उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 5 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावको तुलनामा आम चुनावको खर्च झण्डै दोब्बरले बढ्यो। एक मतदाता बराबर 1114 रूपियाँ खर्च हुने अनुमान। मतदान केन्द्रमा क्यामेरा र सलाई लाइटर लगायतका जोखिमयुक्त वस्तु लैजान नपाइने। आउँदो मंसिरमा निक्षेपको ब्याजदर नबढाउने बैंकर संघको निर्णय। चर्को ब्याजदरका कारण लगानीको वातावरण बिग्रिएको निजी क्षेत्रको गुनासो। चुनावको मौकामा दैनिक उपभोग्य वस्तुमा चर्को मूल्य वृद्धि। भारतले कर लगाएपछि बढेको चामलको मूल्य कर हटाएको 15 दिन पुग्दा पनि घटेन। कर्मचारी चुनावमा खटिँदा अनुगमन प्रभावित। कर्मचारीहरू पनि निर्वाचनमा खटिनु परेको हुँदाखेरिमा अलिकति अनुगमनको संख्या चाहिँ घटेको हो, अनुगमन नगरिएको भन्ने पनि होइन। विश्वको जनसंख्या 8 अर्ब पुग्यो। अर्को वर्ष भारत विश्वकै सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने अनुमान। र नेपाल र पाकिस्तान बीच भोलि हुने मैत्रीपूर्ण फुटबलको तयारी पूरा। पाकिस्तानलाई हराउन नेपाल सक्षम रहेको मुख्य प्रशिक्षक कटुवालको दावी। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेद्वार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पाले पालो गरी 4 पटक भोट खसाल्नुपर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। तपाईहरूको जित हुनेछ, कांग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्ष तर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेद्वारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनु होला। धन्यवाद। जय नेपाल। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बोधन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंसिर 8 गते, डबल दस्तुरमा मंसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चौक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 53 80 445 र 56 70 924। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म रवि लामी छानेको नमस्कार। मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको सारथी बन्न सबैमा हार्दिक अनुरोध गर्दछु। दाजुभाइ, दिदीबहिनी, छोडौ बिगर्नेलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई, घण्टीमा भोट हालौ अनि जिताउ इमानदारलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। यसपटक देशैभरि एकै चरणमा मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव हुँदैछ। चुनाव आउन अब 5 दिन मात्रै बाँकी छ। दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। निर्वाचन आयोगले मतदान शुरू हुनुभन्दा 48 घण्टा अघिदेखि चुनावी प्रचार प्रसारसँग सम्बन्धित कुनै पनि गतिविधि गर्न नपाइने जनाएको छ। निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान अघिको 48 घण्टा चुनावी प्रचार प्रसार सम्बन्धी कुनै पनि कार्यक्रम गर्न नपाउने बताउनुभयो। उहाँका अनुसार विगतमा मौन अवधिका रूपमा मानिएको समयलाई यसपालि स्थिर समयको रूपमा प्रयोग गरिनेछ। त्यसअनुसार पर्सि मंसिर 1 गते राति 12 बजेदेखि चुनावी प्रचार प्रसार सम्बन्धी सम्पूर्ण कामहरू निश्चित गरिएको छ। उहाँले कुनै पनि प्रकारको प्रचार प्रसार गरेको पाइएमा निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कार्यवाही गर्ने चेतावनी दिनुभयो। सरकारले मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा 20 अर्ब 4 करोड़ रूपैयाँ बजेट दिएको छ। निर्वाचन आयोगले माग गरे अनुसार अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता प्रदान गरेको छ। आयोगले मागेको 20 अर्ब 4 करोड़ रूपैयाँ बजेटलाई मतदाताको संख्यासँग तुलना गर्दा विगतको भन्दा प्रति मतदातामा लाग्ने खर्च निकै बढ़ेको छ। यसपटकको चुनावमा आयोगले एकजना मतदाता बराबर 1114 रूपैयाँ खर्च गर्ने गरी बजेटको सुनिश्चितता पाएको छ। पालिकाको चुनावमा भने एकजना मतदाता बराबर 666 रूपैयाँ खर्च भएको थियो। यसपटकको चुनावमा निर्वाचन आयोग र सुरक्षा निकायको खर्च बढ़ेपछि प्रति मतदाता लागत बढ़ेको हो। प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सम्पन्न गर्न निर्वाचन आयोगलाई 10 अर्ब रूपैयाँ खर्च गर्ने स्वीकृति प्रदान गरेको अर्थ मन्त्रालयले सुरक्षा निकायलाई पनि 10 अर्ब 4 करोड़ रूपैयाँ खर्च गर्ने स्वीकृति दिएको छ। सरकारले पालिकाको चुनावमा नयाँ गाड़ी खरिद गर्न रोक लगाएपछि सुरक्षा खर्चमा कटौती भएको थियो। आयोग र सुरक्षातर्फ पालिकाको चुनावमा 11 अर्ब 82 करोड़ रूपैयाँ खर्च भएको थियो। पालिका चुनावमा एउटा मात्रै निर्वाचन प्रणालीबाट मतदान भएको थियो। यस्तै मतदाताले एउटा मतपत्रमा मात्रै मतदान गरेका थिए। यसपटक भने प्रतिनिधि सभा र प्रदेश सभातर्फ प्रत्यक्ष र समानुपातिक प्रणालीका लागि हरेक मतदाताका लागि 4 वटाका दरले मतपत्र छपाई भएका छन्। यो चुनावका लागि 1,79,88,570 जना मतदाताको नाम टुङ्गो लागिसकेको छ। निर्वाचन आयोगले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अरू निषेधित वस्तु नलैजान आग्रह गरेको छ। मंसिर 4 गते हुने चुनावमा निषेधित वस्तु रोक्ने सम्बन्धी 4 बुँदे निर्देशन दिँदै आयोगले मतदान केन्द्रमा प्रवेश गर्ने मतदाता तथा अरू व्यक्तिलाई सलाई, लाइटर, फोटो खिच्ने क्यामेरा, मोबाइल तथा अरू निषेधित वस्तु नलैजान भनेको हो। आयोगले यसबारेमा सर्वपक्षीय बैठकमा समेत छलफल गराएर सार्वजनिक आह्वान र अनुरोध गर्न निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। आयोगले मतदान केन्द्रमा जाँदा निषेधित वस्तु साथमा लैजाने व्यक्तिलाई कानून अनुसार कार्यवाही गर्ने र सलाई, लाइटर, क्यामेरा, मोबाइल जस्ता वस्तु मतदान केन्द्रको प्रवेश बिन्दुमा राखेर प्रवेश दिने जनाएको छ। फोटो खिच्ने क्यामेरा तथा मोबाइल मत संकेत गर्ने ठाउँमा लगेमा तत्काल जफत हुने आयोगले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद र संविधान मास्न खोजेकाले दलहरूले गठबन्धन बनाउनु परेको बताउनु भएको छ। दैलेखको दुल्लुमा आज भएको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेका कारण संविधानको रक्षा गर्न गठबन्धन बनाउनु परेको तर्क गर्नुभयो। सिन्जा राज्य हुँदा हिउँदे राजधानी रहेको दुल्लुको विकासका लागि आफूहरू सहयोगी बन्ने देउवाले आश्वासन दिनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो पटकको चुनाव औपचारिक र सामान्य किसिमको नभई नेपालीहरूले पाएको अधिकारको रक्षा गर्ने जनमत संग्रह जस्तै भएको बताउनुभयो। 5 दलीय गठबन्धन पाण्डव जस्तो र एमालेको भूमिका कौरवको जस्तो भएको प्रचण्डको जिकिर थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज चुनावी प्रचार प्रसारको क्रममा ललितपुरमा पैदल यात्रा गर्नुभएको छ। पदयात्रामा ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा एमालेको तर्फबाट उम्मेद्वार पनि सहभागी थिए। पैदल यात्रामा एमाले उम्मेद्वारहरूले एमालेले गरेका कामका आधारमा नै नागरिकले आफूहरूलाई बहुमतले जिताउने दावी गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कालाई बर्खास्त गर्नुभएको छ। नेपाली कांग्रेसका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको आरोपमा खड्कालाई मन्त्रीबाट बर्खास्त गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि समानुपातिक तर्फबाट सांसद बनेका खड्का अहिलेको चुनावमा पनि उम्मेद्वारको आकांक्षी हुनुहुन्थ्यो, तर पार्टीले बिन्दु कुमार थापालाई टिकट दिएको छ। टिकट नपाएपछि खड्काले आफ्नै पार्टीका थापालाई हराउन भूमिका खेलेको आरोप लगाउँदै मुख्यमन्त्रीले मन्त्रीबाटै बर्खास्त गर्नुभएको हो। खड्का 2078 साल साउन 8 गते मन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी
पार्टीका सभापति एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछाने विरूद्ध उम्मेद्वारी खारेजीको मागसहित उजुरी परेको छ। उम्मेद्वार लामिछानेले अरू देशको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेकोले उम्मेद्वारी खारेज गर्नुपर्ने भन्दै उजुरी परेको हो। उम्मेद्वार लामिछानेको विरूद्धमा राजकुमार पाण्डेले उम्मेद्वारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरूप्रसाद वाग्लेले जानकारी दिनुभयो। भारतसँग जोडिएको बाँकेको सीमावर्ती क्षेत्रका मतदाताले भरपर्दो सुरक्षा व्यवस्थाको माग गरेका छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा मत माग्दै आउने उम्मेद्वार समक्ष बाँके क्षेत्र नम्बर 2 मा पर्ने सीमावर्ती क्षेत्र हिरमिनिया, होलिया, पिप्रहवा र जमुना क्षेत्रका मतदाताले विकासभन्दा सुरक्षा व्यवस्थाको माग गर्ने गरेका हुन्। भरपर्दो सुरक्षा नहुँदा आफूहरू सधैँ जोखिममा बस्नु परेको नेपालगंज उपमहानगरपालिका 15 पिप्रहवाका कैलाश यादवले बताउनुभयो। उहाँले भारतसँग सीमा जोडिएका गाउँमा चोरी डकैतीका घटना र भन्सार छलेर हुने तस्करीले असुरक्षा बढेको बताउनुभयो। बाँकेको 3वटै निर्वाचन क्षेत्रको भूभाग भारतसँग जोडिएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मूल्य वृद्धि र सरकारको कदम बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, योपालि भोट हाल्ने मंसिर 4, मतपत्र पनि 4वटा है। हैन, के भन्छ यो? मंसिर 4 त भोट हाल्ने दिन हो, अनि मतपत्र 4वटा चाहिँ कसरी नि? आमा पनि प्रतिनिधि सभाको 2वटा छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेद्वारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले 1 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने होइन है आमा। पहिले उम्मेद्वारलाई भोट हाल्ने, अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2टा मात्रै पो भयो त, अनि 4वटा चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेद्वार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2टा मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 4 लेखेको बाकसमा खसाल्ने। बल्ल पो बुझे। प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा। स्वस्तिक छाप लगाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4वटै बाकसमा पालै पालो खसाल्दिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 मा राखिदिने। आमानी, मंसिर 4, मतपत्र 4, मत संकेत 4 अनि बाकस पनि 4। बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा। फेरि बुझे। ल, यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाणपत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना, लत्त जादु न हो सपना, हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा
एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका चुनावको तुलनामा आम चुनावको खर्च झण्डै दोब्बरले बढ्यो, मतदान केन्द्रमा क्यामेरा र सलाई लाइटर लगायतका जोखिमयुक्त वस्तु लैजान नपाइने, गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्का बर्खास्त लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वाणिज्य बैंकहरूले आउँदो मंगिरमा निक्षेपको ब्याज दर नबढाउने भएका छन्। आज बसेको वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघको बैठकले मंगिरमा निक्षेपको ब्याज दर नबढाउने निर्णय गरेको हो। आम रूपमा बैंकको ब्याज दर घटाउनु पर्ने माग उठ्दै आए पनि बैंकर्स संघ ब्याज दर घटाउने विषयमा मौन बसेको छ। निक्षेपको ब्याज बढ्दा कर्जाको समेत ब्याज बढ्न जाने भएकाले अर्थतन्त्रका अन्य क्षेत्रमा चाप पर्दै आएको छ। अहिले केही बैंकको कर्जाको ब्याज दर 19% सम्म पुगेको ऋणीले गुनासो गरिरहेका छन्। ब्याज दर बढ्दा आर्थिक क्षेत्रमा चाप परेको र लगानीको वातावरण क्रमशः बिग्रँदै गएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्स लगायतका संघ संस्थाले ब्याज दर तत्काल घटाउन माग गरिरहेका छन्। बैंकर संघले मंगिरमा भने निक्षेपको ब्याज दर नबढाउने निर्णय गरेको संघका उपाध्यक्ष समेत रहनुभएका एनएमबी बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीले जानकारी दिनुभयो। बैंकहरूले निक्षेपमा व्यक्तिगत मुद्दती 12.13% र संस्थागत तर्फ 9.13% ब्याज प्रदान गरिरहेका छन्। चुनावको मौका छोपेर बजारमा धेरैजसो उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। दशैं तिहारपछि मात्रै दैनिक उपभोगीका लागि आवश्यक पर्ने हरेक वस्तुको मूल्य 15%ले बढेको नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले बताउनुभयो। खाने तेल, दाल, चामल लगायत भान्सामा प्रयोग हुने धेरैजसो वस्तुको समेत मूल्य बढेर आएको उहाँले बताउनुभयो। दशैं तिहारको समयमा 240 रुपियाँ पर्ने खाने तेल अहिले बजारमा 280 रुपियाँ लिटरसम्म पुगेको छ। यस्तै एक बोरा चामलमा 400 रुपियाँसम्म बढेको छ। भारतले धान चामलमा लगाएको 20% कर हटाएको 15 दिन पुग्दा पनि नेपाली बजारमा चामलको भाव घटेको छैन। बज्राचार्यले बजारमा उपभोग्य वस्तुको मूल्य बढ्नुको कुनै कारण नभएर ठूला व्यापारीहरूले चुनावमा पार्टीहरूलाई दिएको चन्दा असुल गर्न चुनावकै मौकामा मूल्य वृद्धि गरेको आरोप लगाउनुभयो। काठमाडौँको कुलेश्वरमा खाद्यान्न किन्न आउनुभएकी विष्णु प्रधानले दाल, चामल तथा तेलको मूल्य अत्याधिक बढेर किन्नै नसक्ने अवस्थामा पुगेको गुनासो गर्नुभयो। उहाँले सरकारको ध्यान चुनावमा मात्रै नभई उपभोक्ताले प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्यको विषयमा पनि जान्नुपर्ने बताउनुभयो। व्यापारीले विभिन्न बहानामा पटक पटक मूल्य वृद्धि गर्ने गरेका छन्, तर पनि प्रभावकारी बजार अनुगमन हुन सकेको छैन। साथी दीपा तिमल सिन्हाले यस्तो बेला नियामक निकाय थप जिम्मेवार भएर बजार अनुगमन गर्नुपर्ने होइन भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईलाई सोध्नु भएको छ। दैनिक आधारभूत आवश्यकताका वस्तुहरू, विशेष गरी खाद्य वस्तुहरू, फलफूल, तरकारी, औषधिजन्य वस्तुहरूको मूल्य कुन रूपमा अगाडि बढिरहेको छ। अलिकति हाम्रा कर्मचारीहरू पनि निर्वाचनमा खटिनु परेको हुँदाखेरिमा अलिकति अनुगमनको संख्या चाहिँ घटेको हो। अनुगमन नगरिएको भन्ने पनि होइन र यसलाई थप प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। पटक पटक उपभोक्ताले चाहिँ गुनासो गर्दै आएका छन्। चाडपर्व आयो भने पनि मूल्य बढ्ने, चुनाव आयो भने पनि मूल्य बढ्ने, अन्य यस्ता धेरै कारणहरू छन्। कुनै रोगको महामारी आयो भने पनि मूल्य वृद्धि हुने। उपभोक्ता चाहिँ हरेक समय मर्कामा छन्। अनि वाणिज्य विभागले हरेक पटक हामीले अनुगमन गरिरहेका छौं भनेर दावी गर्न पनि छोडेको छैन। तर समस्या त जिउका त्यौं उस्तै छ नि। एक दुईवटा कुराहरू हामीले ख्याल गर्नुपर्छ। यदि कसैले उत्पादित सामानको तोकिएको बजार मूल्य एमआरपी भन्दा बढीमा बिक्री गरिएको अवस्था छ भने उपभोक्ता संरक्षण अनुसार सम्बन्धित विक्रेतालाई हामीले कानूनी कडाभन्दा कडा कारवाही गर्नुपर्ने हुन्छ। यदि तपाईँले तोकिएको मूल्यभन्दा बढी तिर्नु परेको अवस्था छ भने त्यस्तो विषयलाई प्रमाण सहित वाणिज्य विभागमा हाम्रो टोल फ्री नम्बर 1137 वा इमेल मार्फत वा अनलाइन उजुरी पनि त्यो उजुरी दर्ता गर्न सक्नुहुन्छ। हामी त्यसलाई अनुगमन गर्छौँ। तर यति भनेर एउटा प्रमाण चाहिँ उहाँहरूले राख्नुपर्छ है। यहाँ यति पर्यो होइन, त्यो तपाईँले तिरेको पैसा बमोजिमको बिजक चाहिँ लिइदिनु होला, बिल चाहिँ लिइदिनु होला। त्यो भएपछि त्यो प्रमाण आधार प्रमाण हुन्छ। तोकिएको मूल्यभन्दा बढी तिर्नु परेको छ भने बिल लिनुहोस्, आफूले भुक्तानी गरेको पैसा अनुसारको बिल लिइसकेपछि सब प्रमाण उजुरी गर्नुहोस्। त्यसमा हामीले कडा कारवाही गर्छौँ। त्यस्ता कालोबजारी गर्नेलाई पहिलो विषय
दोस्रो विषय कसैले भनौँ न अब लिनुपर्ने भन्दा बढी मुनाफा लिएको छ भने एउटा हाम्रो विभागको अधिकार क्षेत्र छ। सँगसँगै कालोबजारी गरेको छ भने त्यस विरुद्धमा मुद्दा लाग्ने अनुसन्धान गर्ने भनेको प्रमुख जिल्ला अधिकारीको कार्यक्षेत्रभित्र पर्छ। हामीसँग 77वटा जिल्ला प्रशासन कार्यालयमा यस सम्बन्धी उजुरी दर्ता हुन्छ र त्यसमा अनुसन्धान हुन्छ। आम उपभोक्ताले पनि यदि कहीँ कसैले कालोबजारी गरेर अधिक मूल्य लिएको छ भने प्रश्न गर्ने बानी बसालौँ। यो चिजको मूल्य कति थियो, यसमा लेखिएको प्रिन्टेड प्राइस एमआरपी कति छ, मैले किन अधिक तिर्नुपर्ने, म यस विषयमा उजुरी गर्न सक्छु, उजुरी गर्छु भन्ने किसिमका कुराहरू उहाँले गर्नुपर्ने हुन्छ। उपभोक्ताको प्रतिकूल हुने गरी कसैले काम गरेको पाइयो भने कानुन बमोजिम कराभन्दा करा सजाय सहनु पर्ने हुन्छ, बेहोर्नुपर्ने हुन्छ। त्यो किसिमको परिस्थिति आउनै नदिनुहोस् भनेर मैले आम विक्रेतालाई पनि तपाईँहरूको यो एफएम रेडियो मार्फत आह्वान गर्न चाहन्छु। चुनावलाई लक्षित गरेर वाणिज्य विभागले अनुगमनलाई बढाउन सक्छ कि सक्दैन? चुनावलाई लक्षितै गरेर भन्ने कार्ययोजना चाहिँ छैन। मैले अघि पनि भने केही हाम्रा कर्मचारीहरू निर्वाचन गराउने काममा खटिनु भएको छ, दैनन्दिन प्रशासन पनि गर्नुपर्ने छ। यस अर्थमा अझ हामीले चाहिँ कार्यालय समयभन्दा अगाडि पछाडि पनि खट्नुपर्ने अवस्था छ, तर त्यसको लागि खटेका पनि छौँ। हामीले अनुगमनलाई कम हुन दिँदैनौँ। सँगसँगै कहीँ कतै उपभोक्ताको हकित विपरीत कसैले काम कारबाही गरेको छ भने त्यस किसिमको सूचनाहरू सम्बन्धित उपभोक्ताले विभागमा सिधै वा विभाग अन्तर्गत कार्यालयहरूमा, जिल्ला प्रशासन कार्यालय वा स्थानीय तह 753 स्थानीय तहमा जानकारी गराइदिनु भयो भने ती निकायहरू पनि सक्रिय रहनुहुनेछ। हामी पनि तत्काल एक्सनमा गएर आवश्यक अनुसन्धानको दायरामा ल्याएर कारबाही गरिनेछ। उपभोक्ताको उजुरीपछि तत्काल तपाईँहरूले अनुगमन गर्नुहुन्छ भनेर ढुकाउँदा चाहिँ भयो? हुन्छ, एकदम हुन्छ। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराई। फेरि पनि खबरकी सिलसिला सिन्धुपाल्चोकमा रहेको गाङछिम्फो हिमालको सफल आरोहण भएको छ। यो हिमाल सिन्धुपाल्चोक तर्फको बाटोबाट पहिलो पटक आरोहण भएको हो। कीर्तिमानी आरोही सानु शेर्पा र लाल वाइबाले 6378 मिटर अग्लो गाङछेपो हिमालको बाटो पत्ता लगाएर शिखरमा पुग्नु भएको हो। लगतै 3 सदस्यीय अर्को टोली पनि शिखरमा पुगेको छ। काठमाडौँबाट 6 दिनमै गाङछेपो हिमालको आधार शिविर पुग्न सकिन्छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर।
5 दिनपछि हिजो एक दिन बढेको शेयर बजार आज फेरि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.59 अंकले घटेर 1897.86 बिन्दुमा झरेको छ। 229 वटा कम्पनीका 27,45,000 किता शेयर 1,02,36,00,000 रुपियाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 1330 जनाको नमूना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 20 जना संक्रमित निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 491 जनामा झरेको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका तपाईका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। काठमाडौँ उपत्यका सहित गाड़ीको चाप हुने मुख्य शहरमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको खबरमा विशाल सिंह लेख्नुहुन्छ, जाम हुनुको मुख्य कारण ट्राफिक व्यवस्थापनमा खटिएका प्रहरी सबैजसो चुनावमा खटिनु नै हो। ट्राफिक लाइट सबैतिर व्यवस्था गरिएको छैन। सुशील अधिकारीको प्रश्न छ, म्यादीलाई ट्राफिक बनाएर हुन्छ? कसैले पनि टेरेको देखिँदैन, उनीहरू पनि सिठी मात्र फुकेर बसेका हुन्छन्। यसै विषयमा राज कणेल, जीवी धामी र लक्ष्मी गौतम लेख्नुहुन्छ, ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको मात्रै के कुरा, चुनावको बहानाले देश नै अस्तव्यस्त भइसकेको छ। बजारमा महँगी छ, कामका लागि सरकारी जुन कार्यालयमा गए पनि चुनावमा खटाएको छ, कर्मचारी छैनन्, भएका कर्मचारीले काम हुँदैन भन्छन्। दार्चुलाको सीमा नाकामा सशस्त्र प्रहरीले निगरानी बढाएको खबरमा खिम भण्डारी लेख्नुहुन्छ, अहिले चुनावको बेला मात्रै नभएर सीमा क्षेत्रमा सधैँ निगरानी गर्नुपर्छ, गृह मन्त्रालय र मातहतका निकायको ध्यान पुगोस्। अनि बिहानको काया कैरनमा कर्णालीका ठूला आयोजना सधैँ चुनावी एजेण्डा बन्ने गरेको खबर सुनेर शिव पौडेलले लेख्नु भएको छ, मुख्य गरी कर्णाली राजमार्ग तथा अरू सबै सड़कको हालत खत्तम छ। दल तथा उम्मेद्वार चुनावको नारा बनाउन छाड्दैनन् तर काम कहिल्यै गर्दैनन्, अनि देश कसरी बन्छ? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। आज विश्वको जनसंख्या 8 अर्ब पुगेको छ। विश्व जनसंख्या दिवसको अवसरमा प्रकाशित संयुक्त राष्ट्रसंघीय जनसंख्या प्रतिवेदन अनुसार 15 नोभेम्बर अर्थात आज संसारको जनसंख्या 8 अर्ब पुगेको अनुमान गरिएको हो। पृथ्वीमा मानव प्रजाति सृष्टि भएता जनसंख्या 1 अर्ब पुग्न झण्डै 3 लाख वर्ष लागे पनि पछिल्लो 11 वर्षमै 1 अर्ब थपिएको छ। स्वास्थ्य प्रणालीमा सुधार, स्वच्छ खानेपानी र सरसफाई तथा खाद्यान्नको उत्पादकत्वमा सुधार भएपछि संसारभरि कम उमेरमा हुने मृत्यु घटिरहेको छ। तर विश्वको औसत जनसंख्या वृद्धि दरको गति पछिल्ला दशकहरूमा सुस्त भएको छ। सन् 1950 पछि जनसंख्याको वृद्धि दरमा सुस्तता आएको र सन् 2020 मा 1% झरेको राष्ट्रसंघले जनाएको छ। अब सन् 2050 सम्ममा विश्वको जनसंख्या 9 अर्ब 70 करोड़ पुग्ने र त्यसपछि वृद्धि दर झनै घटेर 10 अर्ब जनसंख्या नाग्न सन् 2080 सम्म पर्खनुपर्ने संयुक्त राष्ट्रसंघले जनाएको छ। सन् 2022 देखि 2050 सम्म संसारका 61 देशमा प्रजनन दर 1 वा त्योभन्दा पनि घट्ने अनुमान गरिएको छ। प्रतिवेदनले सन् 2023 मा संसारको सबैभन्दा धेरै जनसंख्या हुने देशको पहिलो सूचीमा भारत उक्लने देखिएको छ। अहिले चीनमा संसारकै धेरै मान्छे छन्। सन् 2050 सम्म बढ्ने अनुमान गरिएको विश्वको जनसंख्याको आधा संख्या कंगो, इजिप्ट, इथियोपिया, भारत, नाइजेरिया, पाकिस्तान, फिलिपिन्स र तान्जानिया गरी 8 वटा देशमा हुने संयुक्त राष्ट्रसंघको अनुमान छ। G20 शिखर सम्मेलनको घोषणापत्रको मस्यौदामा युक्रेन युद्धको निन्दा गर्दै यसले विश्वव्यापी अर्थतन्त्र कमजोर बनाएको उल्लेख गरिएको छ। इन्डोनेसियाको बालीमा चलिरहेको सम्मेलनमा भोलिसम्म अन्तिम रूप दिने मस्यौदाको मुख्य भागमा युक्रेनको युद्धको निन्दा गरिएको बीबीसीले जनाएको छ। सम्मेलनमा रूसले युक्रेनमा गरेको आक्रमणप्रति धेरैजसो देशका प्रतिनिधिहरूले भर्त्सना गरेका छन्। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले युक्रेनमाथि बर्बर युद्ध भइरहेको भन्दै आक्रमण अन्त्य गर्न रूसलाई आह्वान गर्नु यो सम्मेलनको मुख्य लक्ष्य रहेको बताउनुभयो। रूसका विदेश मन्त्री सर्गेई लाभरोभले भने G20 घोषणाको मस्यौदामा राजनीतिकरण भएको प्रतिक्रिया दिनुभएको छ।
अब खेल खबर। नेपाल र पाकिस्तान बीच भोलि हुने मैत्रीपूर्ण फुटबलको तयारी सकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले खेलका लागि प्राविधिक र व्यवस्थापकीय सबै तयारी पूरा भएको जानकारी दिएको छ। नेपाल र पाकिस्तान बीचको खेल भोलि बेलुका 5:30 बजे दशरथ रंगशालामा शुरू हुनेछ। विश्व फुटबल महासंघ फिफाले 3 वर्षसम्म प्रतिबन्ध लगाएर फुकुवा गरेपछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेलका रूपमा नेपालसँग खेल्न लागेको हो। यसैबीच नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक प्रवेश कटुवालले नेपाली टोली उच्च मनोबलमा रहेको र पाकिस्तानलाई पराजित गर्न सक्षम रहेको बताएका छन्। आज भएको पत्रकार सम्मेलनमा कटुवालले अहिलेसम्म पाकिस्तानले 7 र नेपालले 5 खेल जितेको भए पनि पछिल्लो 3 वर्षमा नेपाली टोलीमा धेरै सुधार भएकाले भोलिको खेल जित्ने दावी गरे। नेपालको तयारी राम्रो भएको र टीम पनि मजबुत रहेको प्रशिक्षक कटुवालको दावी छ। यस्तै पाकिस्तानका मुख्य प्रशिक्षक शहजाद अनवरले संकटबाट उठेको पाकिस्तानी टोली जितका लागि उत्सुक रहेको बताएका छन्। पाकिस्तानसँगको खेल घरेलु मैदानमा नेपालको लागि 50औं खेल हुनेछ। नेपालले सन् 1984 बाट दशरथ रंगशालामा आधिकारिक अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। पालिका चुनावको तुलनामा आम चुनावको खर्च झण्डै दोब्बरले बढ्यो। एक मतदाता बराबर 1114 रूपियाँ खर्च हुने अनुमान। मतदान केन्द्रमा क्यामेरा र सलाई लाइटर लगायतका जोखिमयुक्त वस्तु लैजान नपाइने। आउँदो मंसिरमा निक्षेपको ब्याज दर नबढाउने बैंकर संघको निर्णय। चर्को ब्याज दरका कारण लगानीको वातावरण बिग्रिएको निजी क्षेत्रको गुनासो। चुनावको मौकामा दैनिक उपभोग्य वस्तुमा चर्को मूल्य वृद्धि। भारतले कर लगाएपछि बढेको चामलको मूल्य कर हटाएको 15 दिन पुग्दा पनि घटेन। कर्मचारी चुनावमा खटिँदा अनुगमन प्रभावित। विश्वको जनसंख्या 8 अर्ब पुग्यो। अर्को वर्ष भारत विश्वकै सबैभन्दा धेरै जनसंख्या भएको देश बन्ने अनुमान। र नेपाल र पाकिस्तान बीच भोलि हुने मैत्रीपूर्ण फुटबलको तयारी पूरा। पाकिस्तानलाई हराउन नेपाल सक्षम रहेको मुख्य प्रशिक्षक कटुवालको दावी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि 4 वटा छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुन्छन् भन्ने कुरा नबिर्सौं। नमस्कार।